नेकपा दहाल नेपाल समूहको स्थायी कमिटी बैठक जारी। पूर्व एमाले भित्रै रहेर ओली प्रवृत्ति विरुद्ध लड्ने विषयमा नेपाल समूहमा छलफल। विभिन्न जिल्लामा एमालेको पार्टी कार्यालय सञ्चालनमा 111 अन्तर्राष्ट्रिय महिला दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। समाजको मनोविज्ञानका कारण अंगीकार गरिएका नीति कार्यान्वयन गर्न समस्या रहेको राष्ट्रपति भण्डारीको भनाई। क्षमतामै प्रश्न उठाउने गरेका कारण अघि बढ्न नसकेको महिला नेताहरूको गुनासो। कर्णाली प्रदेश सरकारको विकास बजेट चालू आर्थिक वर्षको 7 महिनामा 8% सीमित। आर्थिक वर्षको 5 महिनामा 30 अर्ब रुपियाँ बजेट खर्चनु पर्ने बाध्यता। प्रजातन्त्र पुनर्बहालीको माग गर्दै म्यानमारमा जारी प्रदर्शनमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु। ठूला श्रम संगठनद्वारा अनिश्चितकालीन आम हड़ताल। र काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा काठमाडौँ विरुद्ध त्रिभुवन आर्मीको सहज जित। बी डिभिजन लिग फुटबलमा 7 बाटोको अपराजित यात्रा टुङ्गियो, पुल्चोकको पहिलो जित। नमस्कार, कान्तिपुर ढुवरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेकपाको दहाल नेपाल समूहको स्थायी कमिटी बैठक जारी छ। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा जारी बैठकमा सर्वोच्च अदालतको हिजोको फैसलापछि उत्पन्न परिस्थितिका विषयमा छलफल भइरहेको छ। बैठकमा पछिल्लो परिस्थिति र आगामी रणनीतिबारे छलफल भइरहेको सो समूहले जनाएको छ। सर्वोच्च अदालतको निर्णय विरूद्ध पुनरावलोकनमा जाने कि एमाले र माओवादी केन्द्रतिर नै लाग्ने भन्ने स्थायी कमिटी बैठकले टुङ्गो लगाउने बताइएको छ। सर्वोच्चले नेकपाको आधिकारिकतामा ऋषि कटेललाई दिँदै तत्कालीन एमाले र माओवादी केन्द्र बिउताइदिएपछि दाहाल नेपाल समूहको स्थायी कमिटी बैठक बसेको हो। कटेल नेतृत्वको नेकपालाई आधिकारिकता दिने सर्वोच्चको फैसलासँगै 2075 जेठ 3 गते एकीकृत भएको नेकपाको अस्तित्व संकटमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र एकलौटी गर्न खोजेको आरोप लगाउँदै दाहाल नेपाल समूह बाहिरिएको थियो। सर्वोच्चले तत्कालीन एमाले र माओवादी केन्द्र बिउताउने फैसला सुनाएसँगै दाहाल नेपाल समूहभित्रको नेपाल समूह पूर्व एमालेमै फर्कने वा माओवादी केन्द्रमा बस्ने भन्ने अन्यलमा छ। दाहाल नेपाल समूहको स्थायी कमिटी बैठक बस्नु नेपाल समूहले काठमाडौँको बानेश्वर स्थित एक होटलमा छुट्टै छलफल गरेको थियो। सो बैठकमा पूर्व एमाले भित्रै रहेर ओली प्रवृत्ति विरुद्ध लड्ने विषयमा छलफल भएको एक नेताले बताएका छन्। सर्वोच्च अदालतले ऋषिराम कटेलको नेकपालाई आधिकारिकता दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली समर्थित नेता कार्यकर्तालाई विभिन्न जिल्लामा नेकपा एमालेका कार्यालयहरू सञ्चालनमा ल्याउन थालेका छन्। पार्टी आधिकारिकताको विवादमा फैसला सुनाउँदै सर्वोच्चले प्रधानमन्त्री ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्रलाई हिजो बिउताइदिएको थियो। सर्वोच्चको फैसला लगत्तै काठमाडौँमा हिजो एमालेको समर्थनमा जुलुस निकालिएको थियो। पूर्व एमालेका नेता कार्यकर्ताले विराटनगर स्थित नेकपा कार्यालयलाई एमाले कार्यालयमा परिणत गरे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको उपस्थितिमा एमाले कार्यकर्ताले विराटनगरको पाञ्चली स्थित जिल्ला पार्टी कार्यालय भवनमा नेकपा एमालेको बोर्ड राखेका छन्। काभ्रे र नुवाकोटमा पनि साबिक एमालेको कार्यालय सञ्चालनमा ल्याइएको छ। अध्यक्ष ओली पक्षका नेता कार्यकर्ताले नेकपाको बोर्डको ठाउँमा एमालेको साइन बोर्ड राखेर सञ्चालनमा ल्याएका हुन्। लमजुङमा भने पुस 6 गतेदेखि बन्द रहेको कार्यालय खोलेर तत्कालीन नेकपाको पदाधिकारी बैठक समेत बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दाहाल नेपाल समूहका नेता भीम रावललाई सर्वोच्च अदालतमा गएर कुन पार्टीको प्रधानमन्त्री हो भनेर सोध्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा नेकपा नेता भीम रावलले प्रधानमन्त्री कुन पार्टीको हो भनेर प्रश्न गर्नु भएको थियो। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही मान्छेले अदालतले भनेको नसुन्ने गरेको आरोप लगाउनुभयो। अदालतले भनौँ म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो, अब हुँदाहुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाऊँ भनेर सर्वोच्च अदालतमा सोध्न जाऊ। अदालतले भनेको पनि नसुन्ने, देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने, त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। प्रधानमन्त्री ओलीले पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा छलफल गर्ने समाधान गर्ने थलो बनाउन आग्रह गर्नुभयो। हिजोको संसद बैठकको कार्यसूचीलाई लिएर दाहाल नेपाल समूहले बहिष्कार गरेको थियो भने प्रमुख प्रतिपक्षी दल कंग्रेस र जसपाले विरोध गरेका थिए। जनता समाजवादी पार्टीको संसदीय दलको बैठक भोलि दिउँसो 1 बजे बस्ने भएको छ। पछिल्लो राजनैतिक अवस्था र आगामी दिनमा संसदमा खेल्ने भूमिकाबारे छलफल गर्न बैठक बोलाइएको नेता राजकिशोर यादवले जानकारी दिनुभयो। प्रतिनिधि सभा पुनस्थापनापछि बसेको संसद बैठक र सरकारको नेतृत्व गरिरहेको नेकपामा आएको विवादपछि संसद र सरकारमा दलको भूमिका र रणनीतिबारे छलफल गर्न बैठक बस्न लागेको यादवको भनाइ छ। जसपा पनि प्रतिनिधि सभा पुनस्थापनाको माग राख्दै आन्दोलनमा गएको र पुनस्थापना भएपछि त्यसका बारेमा दृष्टिकोण बनाउन दलको बैठक बस्ने उहाँले उल्लेख गर्नुभयो।
नेतृत्वमा महिला कोविड 19 पछिको विश्वमा समान भविष्य भन्ने नारा सहित 111 अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा भने महिलाको सुरक्षा सम्मान र रोजगार समृद्ध नेपालको आधार राष्ट्रिय नारा तय गरिएको थियो। नारी आन्दोलनकी अभियन्ता क्लारा जेटकिनले सन् 1911 मार्च 8 दिन महिला कामदारमाथिको श्रम शोषण विरुद्धको आवाज उठाएको दिनको सम्झनामा यो दिनलाई अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मनाउन थालिएको हो। दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले समाजको मनोविज्ञानका कारण अहंकार गरिएका नीति कार्यान्वयन गर्न समस्या र अवरोध सिर्जना भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले महिलालाई हेर्ने परम्परागत सोचका कारण महिलामाथि हिंसा हुने गरेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समानताका लागि महिलालाई शिक्षा र रोजगारीमा जोड दिनुपर्ने बताउनुभयो। आम रूपमा र आधारभूत रूपमा महिला शिक्षा र रोजगारी यसमा हामीले जोड दिन सक्यौँ र महिलाहरूको शैक्षिक स्तर र विभिन्न ठाउँमा उनीहरूको आय आर्जनका कामहरू उत्पादनका कामहरू अथवा त्यसको अर्थ हो सम्पत्तिमा उनीहरूको पहुँच यसका निम्ति सहकारीका आदि अनेक माध्यमहरू छन् जसलाई हामीले प्रयोग गरेर जानुपर्छ। नीति निर्माणका तहमा महिला सहभागिता अभिवृद्धि गर्ने कुरामा जोड दिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। सामाजिक जागरणको तहमाथि उठाउन सके महिलामाथि हुने हिंसा रोकिने पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। एसिड आक्रमण विरुद्धकी अभियन्ता मुस्कान खातुनले आज प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला आईडब्ल्यूओसी पुरस्कार प्राप्त गर्दैछन्। आज राति 8:30 भर्चुअल माध्यमबाट आयोजना हुने कार्यक्रम मार्फत उनले सो पुरस्कार प्राप्त गर्नेछन्। 15 वर्षको उमेरमा एक किशोरको प्रेम प्रस्ताव अस्वीकार गर्दा मुस्कानमाथि एसिड प्रहार भएको थियो। अमेरिकी विदेश मन्त्रालयले यस वर्षको पुरस्कार खातुनलाई दिने निर्णय गरेको नेपाल स्थित अमेरिकी दूतावासले गत शुक्रबार विज्ञप्ति मार्फत जनाएको थियो। मुस्कान यो पुरस्कार पाउने पहिलो नेपाली हुन्। यस्तै उनी यो पुरस्कार पाउने सबैभन्दा कम उमेरकी व्यक्ति पनि राजनीतिमा महिला सहभागिता पछिल्लो 10 वर्षमा उल्लेख्य बढे पनि नेतृत्वमा पुग्नेहरूको संख्या भने निकै कम छ। नेतृत्वका लागि महिलाको क्षमतामा प्रश्न गर्ने र महिलालाई घरायसी काममा नै सुहाउँछ भन्ने धङधङीबाट समाजमाथि उठ्न नसक्दा महिला राजनीतिज्ञहरू कोटा पुर्याउनमा सीमित देखिएका छन्। आफूहरूको क्षमतामै प्रश्न उठाउने गरेका कारण अघि बढ्न नसकेको महिला नेत्रीहरू बताउँछन्। नेपालमा महिलाको सहभागिता राज्य संयन्त्र र कार्यान्वयन निकायमा पछिल्लो समय बढ्दै गए पनि कार्यकारी भूमिकामा महिला सहभागिता कम देखिन्छ। अधिकांश स्थानीय तहमा उपपदमा महिला सीमित हुनका साथै मुलुकको राष्ट्र प्रमुखमा महिला भएकोमा गर्व गरे पनि कार्यकारी अधिकार नहुँदा त्यसको सकारात्मक प्रभाव समाजमा पर्न सकेको छैन। निर्दलीय शासन सत्ता अन्त्य गर्नका लागि पुरूषहरूसँग हातेमालो गर्दै संघर्षमा होमिएका महिलाहरू कालान्तरमा पुरूषहरूकै छायामा हराउने गरेका उदाहरण नेपाली राजनीतिमा प्रशस्तै छन्। नेपाली कंग्रेसकी सांसद डिला संग्रौला: मैले त हुँदा हुँदा मलाई प्रत्यक्षमै केही सिप लाग्दैन, तपाईँ टिकट क्षेत्रमा पनि दिन सक्नुहुन्न भने मेयरकै भानी मलाई चाहिँ महानगरपालिका मेयरकै भानी प्रत्यक्षमा टिकट दिनु भनेर चाहिँ मैले विराट नगर तपाईँ पनि आजसम्म मैले प्रत्यक्षमै टिकट माग तर कन्सेप्ट सोच के छ भने महिलाहरूलाई चाहिँ जनतासँग गएर प्रत्यक्ष उम्मेदवार बनेर महिला प्रतिस्पर्धा गर्दा जित्न सक्दैनन्। संविधानको कुरा चाहिँ यही 33% समानुपातिकबाट उपाध्यक्षबाट झुन्डाउने भन्ने सोचले गर्दा चाहिँ हामी जस्ता थुप्रै जसले चाहिँ राजनीतिमा जनता बिचमा गएर मेहनत पनि गर्छौँ कुद्छौँ भने उनको आवाज सुन्छौँ त टिकट पाउने बेला नपाउने पर्यो। प्रतिनिधि सभामा कुल 275 सांसदमा 33% अर्थात 90 महिला सांसद छन्। तर प्रत्यक्ष निर्वाचित महिला सांसदको संख्या 6 मात्रै छ। यस्तै प्रदेश सभामा प्रत्यक्षमा 17 र समानुपातिकमा 172 गरी 189 महिला प्रदेश सांसद छन्। राष्ट्रिय सभामा भने 21 महिलाको सहभागिता छ। समाज विस्तारै रूपान्तरण हुने क्रममा राजनीतिमा समेत महिलाको सहभागिता बढ्दै गए पनि महिलाहरूकै क्षमतामा प्रश्न उठाउने प्रवृत्तिमा तात्विक परिवर्तन हुन नसक्दा निर्णायक तहमा निकै कम पुगेका छन्। इमानदारीता र राजनीतिमा हुने गरेको फोहोरी खेलमा संलग्न हुन नसक्नु नै पछि पर्नुको कारण रहेको नेकपा नेत्री अष्टलक्ष्मी साक्यको अनुभव छ।
महिलाहरूप्रति विश्वास गरेर चाहिँ अवसर दिएर जिम्मेवारी दिने कुराहरूमा त्यो काम परिपाटी नहुँदाखेरि पनि यो समस्या चाहिँ देखिएको हो। त्यसले गर्दाखेरि अब योगदानको आधारमा नभइसकेपछि जो वरपर हुन्छ उनीहरूले अलि अवसर पाउनुहुन्छ, जो इमान्दार हुन्छ दुःख गरेर लागेको हुन्छ उहाँहरूले चाहिँ अवसर नपाउने स्थिति पनि बनाए। त्यसो भएकोले चाहिँ अब योजनाबद्ध ढङ्गले नै योजना निर्माण गर्नुपर्छ। महिलाहरूको नेतृत्व कसरी विकास गर्ने, अब एकै सहभागिता मात्रै हो, महिला सहभागिता संख्यात्मक रूपमा मात्र गणना गरिनुका साथै आफू निकटका लागि मात्रै लाभको पद दिने प्रवृत्ति पनि नेपाली राजनीतिमा छ। हाम्रो पुरुष प्रधान समाजले महिला भनेको कुनै अमूर्त वस्तु नभई शिक्षा स्वास्थ्य विकास लगायतमा सँगसँगै योगदान गर्न सक्ने आधा हिस्सा हुन् भन्ने मनन गर्न नसक्दा महिलाहरू पछि परेको अधिवक्ता मीरा ढुङ्गानाको तर्क छ। देशको आधाभन्दा बढी जनसङ्ख्याको लागि काम गर्ने भने त देशको लागि काम गरेन भन्ने कुरा त होइन, उनीहरूको लागि आवाज उठाउने भने त केही गरेन चुप लागेर बस्यो महिलाको मात्रै कुरा गर्यो भन्ने कुरा त होइन। यो कुरालाई पनि राज्यले सम्मान गर्नु पर्यो, पुरुषहरूले चाहिँ नि यसलाई चाहिँ केही होइन भनेर जुन महिला भनेको वस्तु हो महिला वस्तुको लागि चाहिँ कुनै काम गर्नु पर्दैन पुरुष हो नागरिक भन्ने किसिमको जुन मूल्य मान्यता छ त्यो मूल्य मान्यता त्याग्नु पर्ने आवश्यकता छ कि त्यो त्याग्नको लागि राज्यले काम गर्नुपर्ने सरकारले काम गर्नुपर्ने अवस्थाहरू चाहिँ मैले देखेको छु। निर्णायक तहमा पुग्दा महिलाहरूले कुशलतापूर्वक भूमिका निर्वाह गर्न सक्छन् भन्ने पछिल्ला उदाहरण राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व सभामुख ओनसरी घरती लगायत छन्। राजनीतिमा महिलाहरू सफल भएका प्रशस्तै उदाहरण भए पनि अनेक विषयले भूमिका खेल्दा अवसरबाट वञ्चित हुने गरेको पूर्व कानून मन्त्री शिवमाया तुम्बा हाङफेको भनाइ छ। व्यावहारिक रूपले कठिनाइ सिर्जना गरिदिएर महिलालाई नेतृत्वमा जान सक्ने अवस्था बनाइ नदिएको अवस्था छ। यो नबनाउने अवस्था केले सिर्जना गर्यो भन्दाखेरि व्यक्तिभित्र भएका महिला वा पुरुषको जुन चेतनाभित्र सोचाइभित्र भएको जुन पितृसत्तात्मक सोच छ जसको कारणले गर्दा महिलाहरू चाहिँ नेतृत्व तहमा पुगेर काम गर्न सक्छन्, कार्यकारी पदमा पुगेर काम गर्न सक्छन् भन्ने विषय त्यो खालको सोच नै महिला वा पुरुषको दिमागमा नभएको कारणले गर्दा नेतृत्व तहमा पुग्न सक्ने अथवा जाने बाटो बिचमा रोकावट छ, जसको कारणले अहिलेसम्म नेपालमा महिलाहरू चाहिँ सहज रूपले नेतृत्व तहमा पुग्न सक्ने वातावरण बनिसकेको अवस्था चाहिँ राजनीतिमा महिलाको निरन्तरता, आगामी पुस्ताको नेतृत्वमा महिला आउने जस्ता विषय अझै चुनौतीपूर्ण देखिन्छन्। अघिल्ला पुस्ताले पाएका अवसरका उदाहरणका आधारमा अर्को पुस्तालाई राजनीतिमा आउन प्रेरित गर्छ। तर हाल महिला नेत्रीहरूको आवाजको अवमूल्यन गर्ने पार्टी नेतृत्वको रवैया, कोटा बाहेक अन्य अवस्थामा महिलालाई भूमिका विहीन बनाउने परिपाटीले वर्षौंसम्म असर पुग्नेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। पछिल्लो 24 घण्टामा नेपालमा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि कोरोना संक्रमितको कुल संख्या 2,74,810 पुगेको छ। यस्तै 24 घण्टामा 42 जना संक्रमण मुक्त भएका छन् भने यसअघि नेपालमा संक्रमण मुक्त हुनेको संख्या 2,70,927 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 872 जना छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। यसअघि नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 3,011 जना पुगेको मन्त्रालयले जनाएको छ। बाँकेको नरेनापुर गाउँपालिका एक सुइया गाउँमा आगलागी हुँदा 16 घर जलेर नष्ट भएका छन्। बिहान स्थानीय 70 वर्षीय मनेजर पासीको फुसले छाएको घरबाट लागेको आगोले 16 घरमा क्षति पुर्याएको हो। आगलागीबाट 27,40,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। डिजिटल पेमेन्ट गेटवे ई सेवा आइडीमा अनधिकृत रूपमा पहुँच पुर्याई ठगी गर्ने एकजनालाई प्रहरीले भक्तपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको तुलसीपुर उपमहानगरपालिका 4 घर भएका 23 वर्षीय आशिष खड्का छन्। उनलाई भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमीबाट प्रहरीले गत शुक्रबार पक्राउ गरे पनि आज मात्र सार्वजनिक गरेको हो। उनले पीडितहरूको ई सेवा आइडीमा अनधिकृत रूपमा पहुँच पुर्याई अन्य व्यक्तिको नामको खाता लगायत ई सेवा समेतमा रकम रकमान्तर गरेको प्रहरीले जनाएको छ। पर्यटन क्षेत्रको विकास गर्दै लुम्बिनीलाई प्रदूषणबाट बचाउन भन्दै भित्राइएका वातावरण मैत्री सवारी साधन लामो समयदेखि थन्किएका छन्। विद्युतीय सवारी साधन सञ्चालन सम्बन्धी अवधारणा बन्न नसक्दा सञ्चालनमा अन्यल छाएको हो। तर लुम्बिनी विकास कोषले भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदासम्म विद्युतीय सवारी पनि सञ्चालनमा ल्याउने बताउँदै आएको छ। रूपन्देहीबाट सहकर्मी सञ्जु पौडेलको रिपोर्ट।
देशकै प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी आउने पर्यटकलाई लक्षित गरी बुद्ध सर्किटमा सञ्चालनका लागि गत वर्षको मंसिर 2 गते बस र पुस 14 गते भ्यान लुम्बिनी ल्याइएको हो। ती बस काठमाडौँमा प्रधानमन्त्रीले उद्घाटन गरे तर चलेनन्। लुम्बिनी पुर्याएपछि पनि सवारी साधनको हालत उस्तै हुने हो कि भन्ने चिन्ता सो क्षेत्रका पर्यटन व्यवसायीको छ। पर्यटक र तीर्थयात्रुलाई लुम्बिनी यात्राका लागि सहज होस् भनेर ल्याइएका विद्युतीय बस र भ्यान संघीय सरकारले अझै पनि लुम्बिनी विकास कोषलाई हस्तान्तरण भने गरेको छैन। लुम्बिनी होटल संघका अध्यक्ष मिथुन श्रेष्ठ: जति पनि विद्युतीय गाडीहरू छ आउने दिनमा चाहिँ लुम्बिनी पुरै यहाँदेखि भैरादेखि गलैयासम्म रामग्राम देव जस्तो यो त सकेसम्म हामीले यो इन्जिन गाडीलाई हटाएर विद्युतीय गाडी चलाउने मात्र पर्छ जस्तो लाग्छ हामीले। लुम्बिनी क्षेत्रमा सञ्चालित ठुला उद्योगबाट निस्केको प्रदूषणका कारण लुम्बिनी धुमिल हुँदैछ। सवारी साधनबाट हुने प्रदूषण रोक्न वातावरण मैत्री गाडी भित्राइएको हो। वातानुकूलित बस अपाङ्ग मैत्री छन्, आवाज रहित छन्। वातावरण मैत्री सवारीलाई प्राथमिकता दिने नीति सरकारले अगाडि सारे पनि गाडी सञ्चालन अझै अन्यल छ। लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन राई: भनिन्छ मेसिन चलाइरहेन भने खिया लाग्छ, विद्युतीय बसका पाठ पूर्जा पनि काम नलाग्ने अवस्थामा पुग्ने हुन् कि भनेर चिन्ता छ। एसियाली विकास बैंक एडीबी को अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत टुरिस्ट व्हीकल भित्रिएको हुन्। थप जनशक्ति आवश्यक पर्ने देखेपछि विकास कोष आफै गाडी सञ्चालन नगरी टेन्डर प्रक्रिया मार्फत सञ्चालन गर्न दिने योजनामा छ। पाँचवटा गाडीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बेलैया नाकासम्म आइपुगेका तीर्थयात्रीलाई पिक गरी लुम्बिनीसम्म पुर्याउनेछन् भने 14 भ्यानले लुम्बिनी भित्र रहेका विभिन्न गुम्बाहरूमा पर्यटक घुमाउनका लागि प्रयोग हुनेछन्। लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन राई: खास गरी वातावरण मैत्री पनि अनि यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टलाई चाहिँ टार्गेट गरेर ग्रेटर लुम्बिनी एरियामा चाहिँ पर्यटकहरूको सुविधाको लागि ल्याइएको हो। सञ्चालन गर्नको लागि अहिले खास सफल भएको छैन र हामीले चाहिँ सकेसम्म चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपबाट प्रदेश सरकारसँग समन्वय गरेर यो रिजनको चाहिँ ट्रान्सपोर्ट एसोसिएसनहरूसँग छलफल गरेर चाहिँ हामीले यसलाई सञ्चालनमा ल्याउँछौँ। अहिले लुम्बिनी भित्र ई रिक्सा प्रयोग गरेर पर्यटकहरू विभिन्न गुम्बामा पुग्ने गर्छन्। गाडीले एयरपोर्टबाट बृहत्तर लुम्बिनी अन्तर्गत कपिल वस्तुको तिलौरा कोट, पश्चिम नवलपरासीको रामग्राम, बुद्ध मावली रूपन्देहीको देवदह क्षेत्रमा पनि तीर्थयात्रीहरू पुर्याउने गरी गाडी सञ्चालन गर्ने योजना छ। अहिले भैरवाबाट लुम्बिनी सम्मको बाटो 4 लेन निर्माण सम्पन्न भइसकेको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पूरा भएपछि यस क्षेत्रमा पर्यटकको संख्या धेरै बढ्ने अपेक्षा गरिएको छ, जसले यस क्षेत्रको पर्यटन विकासमा ठूलो टेवा पुर्याउने संघीय सरकारको लक्ष्य छ। रेडियो कान्तिपुरका लागि सञ्जु पौडेल, रूपन्देही। मुलुकका विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा परि 5 जनाको ज्यान गएको छ। सप्तरीको सम्भुनाथ नगरपालिका 5 मोहनपुरमा 2 मोटरसाइकल आपसमा ठोकिँदा घाइते भएका 25 वर्षीय सुशील शाहको उपचारका क्रममा रूपनी स्थित युनिक अस्पतालमा मृत्यु भएको छ। धनकुटाको शहीदभूमि गाउँपालिका 4 चाम्चा स्थित भित्री सड़कमा ट्राक्टरको ठक्करबाट पैदल यात्री 50 वर्षीय मनकुमारी राईको मृत्यु भएको छ। दाङको लमही नगरपालिका 8 बसमा ठोकिँदा मोटरसाइकलमा सवार 32 वर्षीय प्रकाश थापा र 23 वर्षीय तिलक थापाको मृत्यु भएको छ। गम्भीर घाइते प्रकाशको लमही अस्पताल र तिलकको मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा ज्यान गएको हो। काठमाडौँ नयाँबानेश्वरमा पार्किङ गरी राखिएका 2 ट्याक्सीमा निजी जीप ठोकिँदा पाल्पाका 40 वर्षीय विपिन थापाको पनि वर्षा र हिमपातका कारण कर्णाली प्रदेशमा आज हवाई उडान प्रभावित भएको छ। जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौ, जुन रुखलाई हामी अक्सिजन दिन्छौ भन्ने अभिव्यक्ति दिएर आलोचित बनेका वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले औपचारिक कार्यक्रममा लिखित भाषण गर्न थाल्नु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले संघीय शिक्षा ऐन ल्याउने तयारी थालेको बताउनु भएको छ। बहादुर समुदायका अगुवाहरूले आत्मसम्मानपूर्वक सामाजिक जीवन बाँच्न नपाएको गुनासो गरेका छन्। नेपालगंजमा शुरू भएको प्रथम राष्ट्रिय वादी युवा सम्मेलनमा सहभागी हुनेहरूले राज्यले वादी समुदायलाई अवहेलना गरेको भन्दै विभेद भोग्नु परेको गुनासो गरेका हुन्। तनहुँको बन्देपुर गाउँपालिकामा चितुवाको आक्रमणबाट चन्द्रबहादुर चेपाङका 4 वर्षीय छोरा अकल घाइते भएका छन्। सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। केन्द्र सार्ने विषयमा विवाद हुँदा सर्लाहीको चन्द्रनगर गाउँपालिका कार्यालयको कामकाज 4 दिनदेखि ठप्प छ। कार्यालयको कामकाज ठप्प हुँदा सेवाग्राही समस्यामा छन्। गाउँपालिकाको केन्द्र सार्न खोज्दा उत्पन्न विवादले गत शुक्रबारदेखि कार्यालय खुल्न नसकेको हो। नाडीताल परिसरमा रहेको गाउँपालिकाको केन्द्र वडा नम्बर 2 स्थित बबरगंजमा सार्न शनिबार राति विशेष गाउँसभाको बैठक बसेको थियो, तर गाउँसभा केन्द्र सार्न आवश्यक पर्ने 2/3 बहुमत पुग्न सकेन। जबरजस्ती गाउँपालिकाको केन्द्र सार्न लागेको भन्दै गत शुक्रबारदेखि गाउँपालिकाको गेटमा धरना जारी छ। गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोले 2/3 बहुमत पुगेको अवस्थामा गाउँपालिकाको केन्द्र सर्न सक्ने बताउनु भयो।
सर्लाहीको मुख्य तीन खोलाबाट नदीजन्य पदार्थ मापदण्ड विपरीत उत्खनन भइरहँदा पनि नियमन गर्ने निकाय मौन बसेको छ। खोलाको ठेक्का लगाई नियमनको समेत जिम्मेवारी पाएका स्थानीय तह मौन बस्दा ठेकेदारको मन पनि बढेको हो। खोला उत्खननमा स्थानीय तहको मौनताले मिलोमतोको आशंका उब्जाएको छ। सामान्यतया 5 फिटसम्मको खोला उत्खननका लागि स्थानीय तहबाट ठेक्का पाएको ठेकेदारले 10 देखि 15 फिटसम्मको गहिरो खाडल खनेर मापदण्ड विपरीत नदीजन्य पदार्थ निकालिरहेका छन्। गोरेटा नगरपालिका स्थित महालक्ष्मी चिनी उद्योग झण्डै 9 लाख क्विन्टल उखु पेलेर बन्द गरिएको छ। गत पुष 5 गते सञ्चालनमा आएको उद्योग 8,90,000 क्विन्टल उखु पेलेर यो वर्षको लागि बन्द भएको उद्योगका प्रबन्धक वीरेन्द्र कुमार श्रीवास्तवले जानकारी दिनुभयो। गत बुधबारदेखि नै उद्योग बन्द भए पनि किसानले भने भुक्तानी पाएका छैनन्। सर्लाहीको बागमती नगरपालिका 10 शंकरपुरका ध्रुवपर्छ चलागाई च्याउको बिउ बेचेर मनग्गे आमदानी गर्न सफल भएका छन्। 5 पटक वैदेशिक रोजगारीमा गएर फर्किएका चलागाईले कन्या जातको च्याउको बिउ बिक्रीबाट सम्पूर्ण खर्च कटाएर मासिक 1,00,000 रुपियाँ आमदानी गर्न सफल भएका हुन्। 3 वर्षदेखि व्यावसायिक च्याउ खेती गर्दै आएका ध्रुव प्रसादले गत वर्षदेखि बिउ उत्पादन समेत शुरू गरेका छन्। आफ्नै गाउँठाउँमा बिउ उत्पादन भएपछि यस क्षेत्रका व्यावसायिक रूपमा च्याउ खेती गर्ने किसानलाई सजिलो भएको छ। कर्णाली प्रदेश सरकारले चालू आर्थिक वर्षको 7 महिनामा 8% मात्रै विकास बजेट खर्च गरेको छ। चालू आर्थिक वर्षका लागि 33,74,00,000,00,000 रुपियाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले गत साउनदेखि माघसम्ममा 3,60,00,000,00,000 रुपियाँ खर्च गरेको छ। यो कुल बजेटको 10.68% हो, जसमध्ये विकासतर्फको बजेट 1,57,00,000,00,000 रुपियाँ छ, जुन यो वर्ष विकासतर्फ छुट्याइएको 19,69,00,000,00,000 रुपियाँको 8.27% हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार मन्त्रालयगत रूपमा सामाजिक आन्तरिक मामिला तथा कानून मन्त्रालयले 0.69% मात्रै विकास बजेट खर्च गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 12.29%, सामाजिक विकास मन्त्रालयले 6.81%, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 13% र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 4.88% मात्रै विकास खर्च गरेको छ। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयले 1.24% र मुख्यमन्त्री कार्यालयले 0.8% मात्रै विकास खर्च गरेको छ। चालू आर्थिक वर्ष सकिन 5 महिना मात्रै बाँकी रहँदा प्रदेश सरकारले अझै 30 अर्ब रुपियाँ बजेट खर्च गर्न बाँकी छ। विकास निर्माणको अधिकांश काम अन्तिम चरणमा रहेकाले यो चौमासिकमा विकास खर्च बढ्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले अब अन्तर्राष्ट्रिय समाचार। प्रजातन्त्र पुनर्बहालीको माग गर्दै म्यानमारमा जारी प्रदर्शनका क्रममा प्रहरीको गोली लागि 2 जनाको मृत्यु भएको छ। सम्भावित झडपलाई ध्यानमा राख्दै सेनाले मुख्य शहरमा गस्ती बढाए पनि उत्तरी क्षेत्र मित्किनामा प्रहरीको गोली लागि 2 जना प्रदर्शनकारीको मृत्यु भएको अल जजिराले उल्लेख गरेको छ। म्यानमारका ठूला श्रम संगठनले अनिश्चितकालीन देशव्यापी हडताल शुरू गरेका छन्। कृषि र उत्पादन निर्माण सहित उद्योगहरूको प्रतिनिधित्व गर्दै कम्तीमा 18 वटा श्रम संगठनले प्रजातन्त्रवादी नेत्री आङ सान सुकी नेतृत्वको निर्वाचित सरकारलाई सत्तामा फर्काउनु पर्ने माग गर्दै आम हडताल जारी राखेका हुन्। 1 महिना यता म्यानमारमा सेना र प्रदर्शनकारी बीचको झडपमा परि कम्तीमा 50 जनाको मृत्यु भइसकेको संयुक्त राष्ट्रसंघले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले पहिलो जित दर्ता गरेको छ। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा आर्मीले काठमाडौँ मेयर 11 5 विकेटले पराजित गर्यो। काठमाडौँले आफ्नो पहिलो खेलमा बागमती प्रदेशलाई हराएको थियो भने आर्मी पहिलो खेलमा अर्को विभागीय टिम एपीएफसँग पराजित भएको थियो। काठमाडौँले दिएको 156 रनको लक्ष्य आर्मीले 23 ओभर 5 बलमा 5 विकेट गुमाएर भेटाएको हो। जारी प्रतियोगितामा आर्मीलाई पहिलो जित दिलाउने क्रममा ओपनर सोमपाल कामीले 51 बलमा 80 रनको विस्फोटक पारी खेले। उनी सन्दीप लमिसानेको बलमा नारायण जोशीबाट क्याच आउट भए। कुशल मल्ल 23 र भीम सार्कीले 6 रनमा आउट भए। महँगो साबित भएका क्याप्टेन सन्दीपले 9 ओभरमा 74 रन खर्चिएर 2 विकेट लिए। विपिन खत्रीको 2 तथा अनिल खरेलको नाममा 1 विकेट रह्यो। पहिला ब्याटिङ गरेको काठमाडौँ 42 ओभर 1 बलमा 155 रनमा अल आउट भएको थियो। सौरभ खनालले 42 र सन्दीप रजालीले 37 रन बनाए। अन्य ब्याट्सम्यान खासै चल्न सकेनन्। सभाव आलमले 4 र जितेन्द्र मुखियाले 3 विकेट लिएपछि काठमाडौँमा सामान्य एक फलमा समेटिएको थियो। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा 7 दोबाट युथ क्लबको अपराजित यात्रामा पूर्ण विराम लागेको दिन पुल्चोक स्पोर्ट्स क्लबले पहिलो जित दर्ता गरेको छ। ललितपुरको 7 दोबाट स्थित एन्फा मैदानमा आज मध्यपुर युथ एसोसिएसनसँग 2-1 गोल अन्तरमा पराजित भइसके 7 दोबाटको 9 खेल लामो अपराजित यात्रा टुङ्गिएको हो। यद्यपि 10 खेलबाट 25 अङ्क रहेको 7 बाटो शीर्ष स्थानमा कायम छ। 10 खेलबाट 13 अङ्क भएको मध्यपुर 6 ठाउँ स्थानमा उक्लिएको छ। मध्यपुरलाई जित दिलाउन कैलाश लामिछाने र सन्नी लामाले गोल गरे भने 7 बाटोका लागि
मल्डिना आङथुपुले गोल फर्काएका थिए। सोही मैदानमा आज भएको दोस्रो खेलमा पुल्चोकले रानी पोखरी कर्नर टिम आरसिटीलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। पुल्चोकलाई पहिलो जित दिलाउने क्रममा अर्जुन कुमार राणा र किस्मत लिम्बुले गोल गरे। अमर डङ्गोलले आरसिटीका लागि सान्त्वना गोल फर्काएका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।